नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरुको साथमा हामी उपस्थित हुने गर्दछौं र आजको भिडियोमा चाहिँ मैले विशेष चर्चा गर्दैछु नेपाली पुरुष क्रिकेट टिमको बारेमा। चर्चा रहनेछ नेपालको ओडीआई क्रिकेटको इतिहास र कुन कुन कीर्तिमानीहरु बनाउन सफल भएका छन्, नेपालको ओडीआई इतिहासमै सर्वाधिक धेरै प्लेयर अफ द म्याच जित्न सफल भएका छन् उनीहरूको बारेमा पनि चर्चा रहनेछ। हालसम्म ओडीआई क्रिकेटमा नेपाल क्रिकेट टिमले कति खेलहरू खेल्यो र कति खेल जित्न सफल भयो र जितेको मध्येमा कतिवटा खेलहरूमा प्लेयर अफ द म्याच नेपाल खेलाडीहरू भए, यस विषयमा पुरै भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, एक लाइक गर्न पनि नबिर्सिनु होला। नेपाली पुरुष क्रिकेट टोलीले हालसम्म 66 एक दिवसीय अन्तर्राष्ट्रिय ओडीआई खेलहरू खेलिसकेको छ। सन् 2018 अगस्त 1 ओडीआईमा डेबु गरेको नेपालले यस चिजमा धेरै उपलब्धिहरू हासिल गर्न सफल भएको छ। नेपाल क्रिकेट टिमले ओडीआई फर्म्याटमै धेरै कीर्तिमानी पनि कायम गर्न सफल भएको छ। नेपालले 66 मध्ये 34 खेलमा जित निकाल्न सफल भएको छ भने 34 खेलमा नै फरक फरक खेलाडीहरू चम्किएका छन्। 34 खेलहरू जित्दाखेरि 33 पटक नेपाली खेलाडीहरू प्लेयर अफ द म्याच अवार्ड पाएका छन्। नेपालबाट चाहिँ 33 प्लेयर अफ द म्याच अवार्ड 13 फरक खेलाडीहरूले जित्न सफल भएका छन् भने युएसँगको 16 मार्च 2023 नेपालले डगवर्थ लुइस पद्धतिमा जितेको खेलमा भने युएका खेलाडी प्लेयर अफ द म्याच घोषित भएका थिए। नेपालबाट ओडीआई क्रिकेटमा पहिलो प्लेयर अफ द म्याच घोषित हुने सोमपाल कामी रहेका थिए। सोमपालले 2018 अगस्त 3 नेदरल्यान्डसँगको खेलमा यो सफलता प्राप्त गरेका थिए भने ओडीआईमा नेपालको पहिलो जित भएको खेलमा सोमपालले 46 बलमा 61 रन तथा 41 रन खर्चिएर एक महत्वपूर्ण विकेट लिँदै यो सफलता प्राप्त गर्ने पहिलो खेलाडी समेत बनेका थिए। सो खेल नेपालले 1 रनले विजय भएको थियो। पारस खड्काको कप्तानीमा खेलिएको थियो। नेपालबाट हालसम्म प्लेयर अफ द म्याच बनेका खेलाडीहरूको सूचीको बारेमा पनि मैले केही सरसर्ती रूपमा तपाईँलाई जानकारी गराउन चाहे। रोहित कुमार पौडेल र आसिफ शेख 5-5 पटक प्लेयर अफ द म्याच घोषित भएका थिए। करण केसी र कुशल भर्तेल त्यस्तै गरी सन्दीप लामिछाने 4-4 पटक प्लेयर अफ द म्याच घोषित बनेका थिए भने सोमपाल कामी, गुलशन झा र दिपेन्द्र सिंह ऐरी 2-2 पटक प्लेयर अफ द म्याच घोषित भएका थिए। भीम सार्की, पारस खड्का, आरिफ शेख, अनिल कुमार शाह र कुशल मल्ल 1-1 पटक म्यान अफ द म्याच घोषित भएका थिए भने नेपालका लागि 5 पटक प्लेयर अफ द म्याच अवार्ड जित्ने सूचीमा 2 खेलाडीहरू रहेका छन्। रोहित कुमार पौडेल जुन अहिले नेपाली क्रिकेट टिमका कप्तान समेत रहेका छन्। नेपालका वर्तमान कप्तान रोहित कुमार पौडेल 5 प्लेयर अफ द म्याच अवार्ड जितेका छन्। रोहितले पहिलो प्लेयर अफ द म्याच अवार्ड पपुवा न्युगिनी विरुद्ध 19 सेप्टेम्बर 2022 83 बलमा 60 रन बनाउँदै पाएका थिए भने स्कटल्यान्ड विरुद्ध 21 फेब्रुअरी 2023 101 बलमा अभिजित 95 रन बनाउँदै उनी दोस्रो पटक प्लेयर अफ द म्याच घोषित भएका थिए भने तेस्रो प्लेयर अफ द म्याच युए विरुद्ध 12 मार्च 2023 112 बलमा 77 रन बनाउँदै पाएका थिए। त्यसपछि भने गत वर्ष क्यानाडा विरुद्ध सिरिजमा उनले 2 पटक अवार्ड जित्न सफल भएका थिए भने एक खेलमा 22 रन खर्चिएर 4 विकेट लिँदै 4 प्लेयर अफ द म्याच तथा क्यानाडा विरुद्ध नै 101 बलमा 87 रन बनाउँदै 5 पटक सो अवार्ड उनले हात पार्न सफल भएका थिए। त्यस्तै गरी आसिफ शेख पनि रहेका छन्। नेपाली टिमको ओपनर ब्याट्सम्यान आसिफ शेखले 5 पटक प्लेयर अफ द म्याच अवार्ड जित्न सफल भएका छन्। सर्वप्रथम आसिफले स्कटल्यान्ड विरुद्ध स्कटल्यान्डमा नै भएको खेलमा प्लेयर अफ द म्याच घोषित भएका थिए। 62 बलमा 71 रन बनाएपछि उनी अवार्डको हकदार बनेका थिए भने युए विरुद्ध आसिफले नेपालमै भएको 18 नोभेम्बर 2022 खेलमा दोस्रो पटक अवार्ड जित्न सफल भएका थिए भने आसिफले तेस्रो प्लेयर अफ द म्याच अवार्ड नेपालमै नामिबिया विरुद्ध 98 बलमा 81 रन बनाउँदै हात पारेका थिए भने पिएनजी विरुद्ध अभिजित 86 रन बनाउँदै 18 फेब्रुअरी 2023 आसिफले 4 पटक यो अवार्ड जितेका थिए। 5 प्लेयर अफ द म्याच अवार्ड 2023 मार्च 9 पिएनजी विरुद्ध नै 110 रनको शतकीय इनिङका लागि उनले प्राप्त गरेका थिए। त्यस्तै गरी कुशल भुर्तेल रहेका छन्। कुशलले अमेरिका विरुद्ध ओमानमा भएको खेलमा पहिलो प्लेयर अफ द म्याच अवार्ड जितेका थिए। त्यस खेलमा कुशलले 84 रन बनाउनुका साथै 3 क्याच पनि लिन सफल भएका थिए। नेपालमा भएको नामिबिया विरुद्धको खेलमा कुशलले दोस्रो पटक म्यान अफ द म्याचको अवार्ड जित्न सफल भएका थिए भने नामिबिया विरुद्ध कुशलले 115 रनको शतकीय इनिङ पनि खेलेका थिए। पिएनजी विरुद्ध कुशलले तेस्रो पटक प्लेयर अफ द म्याच अवार्ड जितेका थिए भने युएमा भएको खेलमा कुशलले 56 रन बनाउँदै यो अवार्ड हात पार्न सफल भए। चौथो पटक नेपालमै 17 फेब्रुअरी 2024 भएको नेदरल्यान्ड्स विरुद्धको खेलमा कुशलले प्लेयर अफ द म्याच अवार्ड जित्न सफल भएका थिए। नेदरल्यान्ड्स विरुद्ध उनले 28 रन बनाउनुका साथै 20 रन खर्चिएर 4 महत्वपूर्ण विकेट पनि लिन सफल भएका थिए। त्यस्तै गरी सन्दीप लामिछाने पनि रहेका छन्। नेपालमै 12 फेब्रुअरी 2020 भएको खेलमा अमेरिका विरुद्ध सन्दीपले पहिलो प्लेयर अफ द म्याच अवार्ड पाएका थिए। सन्दीपले अमेरिका विरुद्ध 16 रन खर्चिएर 6 विकेट लिएका थिए
थिए भने ओमानमा 7 सेप्टेम्बर 2021 पिएनजी विरुद्ध सन्दीपले दोस्रो पटक प्लेयर अफ द म्याच अवार्ड जित्न सफल भएका थिए भने पिएनजी विरुद्ध सन्दीपले 35 रन खर्चेर 4 महत्वपूर्ण विकेट लिएका थिए। सन्दीपले 10 सेप्टेम्बर 2021 ओमानमा नै पिएनजी विरुद्ध 11 रन खर्चेर 6 विकेट हात पारेपछि प्लेयर अफ द म्याच अवार्ड जितेका थिए। चौथो प्लेयर अफ द म्याच अवार्ड सन्दीपले नेपालमै भएको पिएनजी विरुद्धको खेलमा पाएका थिए। पिएनजी सँगको सो खेलमा उनले 25 रन खर्चेर 5 विकेट लिएका थिए। त्यस्तै गरी सूचीमा करण केसी रहेका छन्, सोमपाल कामी रहेका छन्, गुलशन झा, दिपेन्द्र सिंह एरी, पारस खड्का, आरिफ शेख, भीम सार्की, अनिल कुमार शाह, कुशल मल्ल जस्ता खेलाडीहरूले विभिन्न अवार्डहरू जित्न सफल भएका छन्। दर्शक महान बाबु, नेपाली खेलाडीहरूले गरेको प्रदर्शन तपाईँलाई कस्तो लाग्यो र ओडिआईमा नेपाली खेलाडीहरूको प्रदर्शन कस्तो रहन्छ? समग्र रूपमा एकरूपता प्रदर्शन कुन खेलाडीको रहेको छ? यसको बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। र त्यस्तै गरेर यी अवार्ड जित्ने खेलाडीहरूमा सबैभन्दा महत्वपूर्ण योगदान कुन खेलाडीको रहेको थियो, सबैभन्दा धेरै इम्पोर्टेन्ट समयमा पाएको अवार्ड, गरेको प्रदर्शन कुन खेलाडीको महत्वपूर्ण रहेको थियो, यस बारेमा पनि तपाईँको धारणा र तपाईँले सम्झिएको स्मरणीय जुन खेल रहेको थियो खेलाडीहरूको, त्यो कुन खेल कहिले थियो, त्यो सम्झना तपाईँलाई कहिलेको छ, त्यो पल छ भने पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सबै खेलाडीहरूलाई कङ्ग्रेचुलेसन भन्नु होला र आउँदा दिनहरूमा पनि यसरी नै उम्दा प्रदर्शन रहोस्, नेपाली खेलाडीहरूको जोरदार प्रदर्शन रहोस् र अब लिग दुईका खेलहरूमा यसरी नै म्यान अफ द म्याच जित्ने तरिकाले प्रदर्शन गर्न सकुन् सबै खेलाडीहरूलाई शुभकामना हाम्रो तर्फबाट पनि रहनेछ। अहिलेलाई भने छुट्छौँ, अर्को भिडियोमा यस्तै जानकारी सँगै आउनेछौँ। च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला, भिडियोलाई लाइक गर्दै गर्नुहोला। बाबाई, जय नेपाल, जय नेपाली क्रिकेट।